नमस्कार, यहाँलाई इतिहास सम्बन्धी तथ्य जानकारी दिने यस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ। सन् 2000 मे 19 तारिक दिनको करिब 10 बजेतिर जर्ज स्पेटको नेतृत्वमा 7 जना सशस्त्र विद्रोहीहरू अचानक तीव्र गतिमा फिजीको संसद भवनमा प्रवेश गरे। उनीहरू भित्र पुग्ने बित्तिकै तत्कालीन फिजीका प्रधानमन्त्री महेन्द्र चौधरी लगायत उनका मन्त्रीहरू सहित 50 जनालाई संसद भवन भित्र नै बन्दी बनाइयो। प्रधानमन्त्री महेन्द्र चौधरी आफ्नो पहिलो वर्ष पूरा भएको अवसरमा वार्षिक कार्यक्रम मनाउने तयारीमा थिए। तर यसरी अचानक भएको यो विद्रोहले सबैलाई भयभीत बनायो। विद्रोही नेता जर्ज स्पेटले संसद भंग भएको घोषणा गर्दै तत्कालीन प्रधानमन्त्री महेन्द्र चौधरी र उनको मन्त्रीमण्डल र राष्ट्रपति कामी सेजी मारालाई पनि बर्खास्त गरिएको जानकारी गराए। यस सरकारलाई हटाइएको र विद्रोही नेता जर्ज स्पेटको समर्थनमा देशभरि विभिन्न जुलुसहरू निकालियो। वास्तवमा यो घटना के थियो र किन घट्न गयो? जर्ज स्पेट को थिए? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। यो कार्यक्रम यस च्यानलका शुभेच्छुक तथा नियमित दर्शक धनबहादुर खत्रीज्यूको अनुरोधलाई स्वीकार गरी तयार गरिएको छ। विश्वास छ सदा झै यस कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। आउनुहोस्, नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मन पराई लाइक, शेयर र सब्स्क्राइब गरिदिनु अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता सार्थक नेपाल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। नेपालबाट करिब 12,000 किलोमिटर टाढा दक्षिण प्रशान्त महासागरीय तटमा रहेको शान्त, सौम्य, स्वाधीन तथा सार्वभौम मुलुक नै फिजी राष्ट्र हो। यसको पूरा नाम गणतन्त्र फिजी हो। 18,333 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो राष्ट्र 330 वटा ससाना टापुहरूमा फैलिएको छ। यो राष्ट्रको पूर्वमा टंगा, पश्चिममा भानुवाटु छ भने उत्तरमा टुभलु रहेको छ। सन् 2019 को जनगणना अनुसार यो मुलुकको जनसंख्या करिब 8,90,000 रहेको छ भने यसको राजधानी स्युबा हो। ससाना टापुहरू मध्ये 2 टापुहरू भिटिलेभु र भ्यान्नुलेभु नै फिजी राज्यको मुख्य भूभाग हो। यी 2 टापुहरूमा फिजी राज्यको सम्पूर्ण जनसंख्याको 87% आबादी रहेको छ। भिटिलेभु टापुमा नै फिजीको राजधानी स्युबा छ भने फिजीको सबैभन्दा ठूलो व्यापारिक बन्दरगाह पनि यही टापुमा अवस्थित छ। यहाँको कुल जनसंख्यामा 64% इसाई धर्मावलम्बीहरू छन् भने 27.9% हिन्दू धर्म मान्नेहरू छन्। त्यस्तै बाँकी 7.7% भने अन्य धर्महरू मान्ने मानिसहरू रहेका छन्। यहाँको मुद्रालाई फिजियन डलर भनिन्छ। यस मुलुकको प्राचीन इतिहासको बारेमा तथ्य जानकारी नपाइए तापनि यस मुलुकमा मानव बस्ती 2500 ईसा पूर्व नै भएको बताइन्छ। यहाँको मूल निवासी को हुन् त भन्ने विषयमा अझै पनि स्पष्ट नभए तापनि लापिता र पोलिनेसियनहरू नै यहाँका आदिवासीहरू हुन् भन्ने कुरामा भने विवाद रहेन। बाह्य मुलुकबाट पृथक रहेको यो क्षेत्रमा पहिलो पल्ट सन् 1643 ताका डच खोजकर्ता एबल तास्मेन यस भूमिमा आएका थिए। यसपछि सन् 1830 पछि भने विभिन्न इसाई धर्मावलम्बीहरू यस क्षेत्रमा आई यहाँका बासिन्दाहरूलाई क्रिश्चियन बनाउन सफल भए। सन् 1874 फिजी भूमिलाई बेलायतले आफ्नो कब्जामा लिएर उपनिवेश बनाउन सफल भए। सन् 1874 सेप्टेम्बर 23 तारिकको दिन फिजीको लागि सर हर्क्युलिस रबिन्सनलाई ब्रिटिस गभर्नरको रूपमा नियुक्ति गरियो। तर यसको 1 वर्षपछि नै अर्थात् सन् 1875 जुनमा सर रबिन्सनलाई हटाएर सर आर्थर हैमिल्टन गोर्डनलाई फिजीको लागि ब्रिटिस गभर्नरको रूपमा नियुक्ति गरियो।
फिजीमा सो समय विशेष गरी चिनी र कपास उत्पादनको लागि विश्वभरि नै प्रमुख भूमि थियो। तर त्यहाँ कम संख्यामा रहेका बासिन्दाहरू र खेतीमा काम गर्ने मानिसहरू पनि पर्याप्त नभएकाले तत्कालीन ब्रिटिस गभर्नर गोर्डनले भारतबाट बन्धुवा मजदुरहरू ल्याई चिनी खेती गर्ने योजना बनाए। बेलायती साम्राज्यले त्यो समय ताका मानिसहरूलाई बन्धक बनाई कामको लागि एउटा देशबाट अर्को देशमा मानव ओसार पसार गर्दथे। यसै अनुसार सन् 1916 सम्ममा ब्रिटिस सरकारले 61,000 भारतीय मजदुरहरूलाई फिजीमा ल्याए। ती मजदुरहरूलाई 5 वर्षको करारमा फिजीमा काम गर्ने गरी ल्याइएको, तर पछि पुनः 5 वर्ष थप गर्ने नीति अघि सारियो। त्यसपछि उनीहरूलाई भारत फर्कने वा फिजीमा नै बस्ने 2 अवसरहरूको छनौट गर्न भनियो। यस बेला धेरैजसो भारतीय मजदुरहरूले फिजीमा नै बस्ने निधो गरे। यसपछि पनि भारतको विभिन्न स्थानहरू जस्तै कलकत्ता, मद्रास तथा बम्बईबाट हजारौंको संख्यामा भारतीयहरू कामको सिलसिलामा फिजीमा आई बस्न थाले। सन् 1945मा भएको दोस्रो विश्व युद्धपछि विश्व परिदृश्यमा देखिएको परिवर्तनबाट फिजी पनि अछुतो रहन सकेन। फिजीका स्थानीय आदिवासी जनताहरूले ब्रिटिस उपनिवेशबाट मुक्त गरी एक स्वतन्त्र राष्ट्र बनाउन विभिन्न आन्दोलनहरूलाई अघि बढाए। यही आन्दोलनको दबावले सन् 1963मा फिजीलाई उपनिवेशबाट मुक्त गरी एक स्वतन्त्र राष्ट्र बनाउने सन्दर्भमा संयुक्त राष्ट्र संघले विभिन्न चरणहरूमा छलफल सुरु गर्यो। यही ताका फिजी भित्र आदिवासी फिजियनहरू र भारतबाट आएका इन्डो फिजियनहरूको विवाद स्पष्ट रूपमा बाहिरियो। यही क्रममा ब्रिटिस सरकारले सन् 1967 अक्टोबरमा फिजीमा ब्रिटिस सरकारकै मातहतमा रहने गरी संसदीय व्यवस्था कायम गरे। सो संसदीय व्यवस्थाको फिजी स्थित ब्रिटिस गभर्नर प्रति जवाफदेही हुने गरी मुख्य मन्त्रीको रूपमा रातुसेर कामिसेजी मारा निर्वाचित भए। यसपछि पनि फिजीका आदिवासी र फिजीका भारतीय आप्रवासी बीच आफ्नो अधिकारको लागि विभिन्न प्रस्तावमा छलफल सुरु भयो। तत्कालीन मुख्यमन्त्री कामिसेजी मारा फिजीका आदिवासीको पक्षमा संसदीय सीटको निर्धारण हुनु पर्दछ भन्ने सोचमा थिए भने भारतीयहरू दुवैको बराबरी सीट हुने विषयमा दावा गर्दथे। अन्ततः सन् 1970 अप्रिलमा मुख्यमन्त्री कामिसेजी मारा र इन्डो फिजियन नेशनल फेडरेशन पार्टीका भारतीय मूलका नेता सिद्दिक कोयाको बीचमा लन्डनमा एक छलफल भयो। सो छलफल पश्चात उनीहरू बीच आपसी सहमति भयो। यसरी सन् 1970 अक्टोबरमा फिजी विश्व मानचित्रमा एक स्वतन्त्र नयाँ मुलुक बन्न गयो। मुख्यमन्त्री कामिसेजी मारा नै नयाँ राष्ट्र फिजीको प्रथम प्रधानमन्त्री बने। नयाँ मुलुक र नयाँ सरकारले फिजीको आपसी विवादलाई टुङ्ग्याउन सकेन। यसले देशमा अस्थिरता कायम गर्यो। फिजीको स्थानीय आदिवासी र भारतीय मूलका मानिसहरू बीच विभिन्न समयमा द्वन्द्वहरू हुन थाले। यही द्वन्द्वको बीच सन् 1977मा एउटा सम्झौता भयो। यही सम्झौताले फिजीको संविधानमा भारतीय आप्रवासीहरूलाई फिजीको नागरिक सरह नै उद्योग धन्दामा सहभागिता गराउने, सम्पत्ति आर्जन गर्ने, घुमफिर र बसोबास गर्ने, राजनैतिक स्वतन्त्रता तथा नागरिकता प्रदान गर्ने र संवैधानिक कानूनी अधिकारहरू पनि दिइने प्रावधानको व्यवस्था भयो। यसको लगत्तै भारतीयहरूले जयराम रेड्डीको नेतृत्वमा नेशनल फेडरेशन पार्टीको स्थापना गरे। यस प्रकार भारतीय आप्रवासीहरूले फिजीमा आफ्नो प्रभुत्व जमाउँदै राजनैतिक रूपमा पनि आफ्नो प्रभावलाई विस्तार गर्दै लगे। यो समय ताका पनि भारतीयहरू फिजीमा आउने क्रम रोकेन। विस्तारै शिक्षा तथा व्यापारमा भारतीयहरूले एकाधिकार जमाउँदै लगे। राजनैतिक शक्तिको रूपमा पनि भारतीयहरू फिजीमा आफ्नो उपस्थितिलाई साकार पार्न हर सम्भव प्रयत्नरत रहे।
यस्तैमा सन् 1985 मा महेन्द्र चौधरीको अगुवाईमा भारतीय आप्रवासीको हक हितको लागि भनेर फिजी लेबर पार्टीको स्थापना भयो। सुरुवातका सो पार्टीको प्रदर्शन उत्साहजनक नभए तापनि सन् 1987 मा लेबर पार्टी र नेशनल फेडरेशन पार्टी मिलेर सरकार कब्जा गर्ने अवस्थासम्म पुग्न गयो। यसबाट सामन्ती पछौटे अर्थतन्त्रमा बाँचेका फिजीका आदिवासीहरू भन्दा उत्तम सिप र दक्षता हासिल गरेका भारतीय आप्रवासीहरूलाई फिजीमा सजिलैसँग बढी भन्दा बढी व्यावसायिक अवसरहरू प्राप्त भयो। यसैको फलस्वरूप फिजीमा भारतीय आप्रवासीहरूको ओइरो लाग्दै गयो। राज्यले निर्बाध ढोका खोल्ने निर्णय गर्यो। भारतीय आप्रवासीहरूलाई फिजी सरकारद्वारा व्यावसायिक अवसरहरू मात्र नभएर फिजीको नागरिकता पनि प्रदान गर्ने निर्णय गर्यो। यसले भारतीय आप्रवासीहरूलाई सहजै फिजीका विभिन्न क्षेत्रहरूमा आफ्नो प्रभुत्व जमाउने अवसर प्रदान गर्यो। शिक्षा र व्यापार क्षेत्रमा मात्र नभएर भारतीय आप्रवासीहरूले स्वास्थ्य, प्रकाशन एवं निजामती क्षेत्रमा आफ्नो प्रभुत्वलाई बढाउँदै लगे। भारतीय आप्रवासीहरूको समर्थनमा बनेको कठपुतली गठबन्धन सरकारले नियोजित रूपमा नै फिजीलाई भारतीयकरण गर्यो। औद्योगिक प्रतिष्ठान, व्यवसाय, प्रकाशन, शिक्षा लगायत कर्मचारी तन्त्र, प्रहरी, न्यायालय आदि सबै क्षेत्रहरूमा भारतीय आप्रवासीहरूको अधिकरण सुरु भयो। फिजीका स्थानीय आदिवासीहरू बिस्तारै फिजीको मुख्य धारबाट अलग थलग हुँदै गए। परम्परागत फिजीवासीहरूको आर्थिक मेरुदण्डलाई धराशयी पार्दै लगेपछि उनीहरू व्यावसायिक तथा आर्थिक रूपमा कमजोर हुँदै गए। बिस्तारै धेरैजसो फिजीवासीहरू आप्रवासी भारतीयहरूको कामदार बन्दै गए। संविधानबाट प्राप्त अधिकारको इन्डो फिजियनहरूले आदिवासी फिजीवासीहरूलाई विस्थापित गर्ने महत्वपूर्ण अवसरको रूपमा प्रयोग गरे। जति जति भारतीयहरूले अधिकार प्राप्त गर्दै गए त्यति नै उनीहरू फस्टाउँदै गए। यसको साथै मूलधार राजनीतिमा लागेका आदिवासी फिजीका केही नेताहरू आप्रवासी भारतीयहरूको कठपुतली बन्दै गए। उनीहरू भ्रष्टाचारमा चुर्लुम्म डुबेपछि जनताहरूको पहुँचबाट टाढा हुँदै गए। यो नै स्थानीय फिजीवासीहरूको लागि दुर्भाग्य बन्न गयो। स्थानीय फिजी आदिवासीहरूको उद्योग धन्दा व्यवसायहरू चौपट हुँदै गए। व्यापार, सेवा, कृषि, प्रकाशन एवं राजकीय अवसरहरू गुम्दै गयो। प्रतिस्पर्धामा टिक्न नसकी फिजीवासीहरूले जोखिम मोल्न बाध्य भए। उनीहरू कंगालतिर धकेलिँदै गए। टाट पल्टिँदै गए। गरिब, बेसहारा, निरीह र अधिकारविहीन बन्दै गए। अन्ततः देशको धेरैजसो क्षेत्रहरूमा उनीहरूको प्रभुत्व समाप्त भयो। आप्रवासी भारतीयहरू धनी, सम्पन्न र अधिकारयुक्त बन्दै गए र राष्ट्रिय अर्थतन्त्र पनि उनीहरूको हातमा पर्न गयो। देशको अस्थिर सरकार र भारतीय आप्रवासीहरूको हाली मुहालीले फिजीलाई अस्तव्यस्त बनायो। सन् 1997 मा नयाँ संविधान लागू भयो। यसले पनि भारतीय आप्रवासीको बाढीलाई रोक्न सकेन। भारतबाट आएर बसोबास गरेकाहरूलाई सहजै नागरिकता प्रदान गरियो। फिजीको स्थानीय आदिवासीहरूको बाक्लो बस्तीमा पनि फिजीवासीहरू बिस्तारै अल्पमतमा पर्दै गए। नयाँ जनसङ्ख्याको नतिजाले कुल जनसङ्ख्याको 44% भारतीय मूलका आप्रवासीहरू रहेको स्पष्ट तथ्याङ्क प्रस्तुत गर्यो। यो अवधिले हुन गइरहेको आम चुनावलाई पनि नराम्ररी प्रभाव पार्ने संकेत देखिन गयो। नयाँ संविधान अनुसार सन् 1979 मे 8 तारिकदेखि 15 तारिकसम्म भएको चुनावको परिणामले फिजीवासीहरूलाई स्तब्ध बनायो। फिजीको नयाँ संसदीय प्रावधान अनुसार जम्मा 71 सीट मध्ये भारतीय मूलका नेता महेन्द्र चौधरीको गठबन्धन पार्टीले 37 सीट हासिल गर्न सफल भयो। यो परिणामको फिजी भरि विरोध सुरु भयो। तर धेरैजसो फिजीका राजनीतिक समीक्षकहरूका अनुसार यो हार हुनमा फिजी आदिवासीहरूकै हात रहेको जनायो। किनकि यो चुनावमा भारतीय मूलका राजनीतिक दलहरू एक भएका थिए भने फिजीका आदिवासीहरू विभिन्न दलहरूमा विभाजित भए।
आफ्नै समुदाय बीचमा पनि पक्ष विपक्षीको भेदभाव हुन गएपछि उनीहरूको हार भएको थियो। यही आपसी द्वन्द्वको कारण फिजीवासीहरूको नराम्ररी हार हुन गई आफ्नै देशमा अल्पमतमा पर्न बाध्य हुनु पर्यो। यसपछि तत्कालीन राष्ट्रपति कामिसेजी माराले सन् 1979 मे 19 तारिकको दिन गणतन्त्र फिजीको प्रधानमन्त्रीको रूपमा महेन्द्र चौधरीलाई शपथ दिलाए। महेन्द्र चौधरी नै फिजीको प्रथम भारतीय मूलका प्रधानमन्त्री हुन्। उनी प्रधानमन्त्री बन्ने समयमा नै स्थानीय आदिवासीहरूको विरोधलाई मत्थर पार्न 18 वटा क्याबिनेट रहेको मन्त्री परिषदमा 11 वटा स्थानीय आदिवासी मूलका मानिसहरूलाई नै मन्त्री पद दिलाए। महेन्द्र चौधरीका हजुरबुवा रामनाथ चौधरी सन् 1912 मा भारतबाट एक उखु खेतीको मजदुरको रूपमा फिजीमा आएका थिए। उनका दुई छोराहरू कृष्ण गोपाल चौधरी, राम गोपाल चौधरी र एउटी छोरी राजकुमारी थिइन्। दुई छोराहरू मध्ये राम गोपाल चौधरीका जेठा छोरा नै महेन्द्र चौधरी हुन्। सुरुमा महेन्द्र चौधरी अडिटरको रूपमा कार्यरत थिए। पछि उनले राजनीतिक दल खोली फिजीको राजनीतिमा प्रवेश गरे। सुरुमा उनले भारतीय आप्रवासी लगायत फिजीको भ्रष्टाचार, आदिवासीहरूको जीवनस्तरको विकासमा पनि आवाज उठाए। यही भएर पनि स्थानीय आदिवासीहरू माझ पनि उनी लोकप्रिय बन्न सफल भएका थिए। उनी प्रधानमन्त्री बनेपछि पनि स्थानीय आदिवासीहरूको जीवनस्तरमा खासै परिवर्तन भएन। भारतीय मूलका आप्रवासीहरूले नै हरेक क्षेत्रमा आफ्नो प्रभुत्व जमाउँदै गएको देखि स्थानीयहरूमा असन्तोष बढ्न थाल्यो। यसैको परिणामस्वरूप सन् 2000 मे 19 तारिकको दिन राजधानी स्युबामा एक ठूलो घटना घट्न गयो। सो घटनामा एक विद्रोही नेता जर्ज स्पेटको समूहले प्रधानमन्त्री महेन्द्र चौधरी लगायत अन्य 50 जनालाई बन्धक बनाए। जर्ज स्पेट फिजीका मूलवासी हुन्। उनले अस्ट्रेलियाबाट मार्केटिङ विषयमा अध्ययन गरेपछि अमेरिकाको मिचिगन स्थित एन्ड्रुज युनिभर्सिटीबाट बिजनेसमा ब्याचलर र मास्टर डिग्री पूरा गरे। आफ्नो पढाइ पूरा गरेपछि उनी अस्ट्रेलियामा एप्पल कम्प्युटरको मार्केटिङ तथा डिलरको रूपमा कार्य सुरु गरे। यसपछि उनी अस्ट्रेलियाकै मेटवे ब्याङ्कमा ब्रान्च म्यानेजर पनि भए। त्यसपछि उनी सन् 1996 मा आफ्नै देश फिजीमा फर्किए। सुरुमा फिजीमा उनी फिजी पाइन लिमिटेडका चेयरम्यान बने र पछि हेल्थ फिजी लिमिटेडका म्यानेजर पनि बने। उनी पढे लेखेका समझदार व्यक्तित्व भएकाले फिजीमा भइरहेको विभिन्न राजनीतिक क्रियाकलापलाई पहिलेदेखि नै उनले राम्ररी निहालिरहेका थिए। भारतीय मूल आप्रवासीहरूको हस्तक्षेपलाई उनले कहिल्यै स्वीकार गरेनन्। सन् 1979 मा बनेको नयाँ संविधानले स्थानीय आदिवासीहरूको अधिकारलाई न्यून गरेको विषयमा उनी सदैव आवाज उठाउँदथे। यसैको परिणामस्वरूप सो घटना घट्न गयो। यसरी जर्ज स्पेटद्वारा बन्धक बनाइएको 7 दिनपछि अर्थात् मे 27 तारिकको दिन राष्ट्रपति कामिसेजी माराले मन्त्री परिषदको विघटन गरे। त्यसपछि राष्ट्रपति माराले देशमा संकटकाल लगाई राष्ट्रको अधिकार आफूमा निहित गराउने योजना गर्दा गर्दै तत्कालीन सैनिक कमान्डरद्वारा राष्ट्रपतिलाई पदच्युत गरियो। यसपछि बन्धक सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा विभिन्न चरणहरूको छलफलपछि बन्धक बनाइएको 56 दिनपछि अर्थात् जुलाई 13 तारिकको दिन सबैलाई बन्धन मुक्त गरियो। राष्ट्रिय कानून अनुसार जर्ज स्पेट लगायत सबै आरोपीहरूलाई कैद गरियो र अदालतमा यस सम्बन्धी बहस सुरु भयो। सरकारको यस्तो कदमबाट फिजीवासीहरूले भारतीय आर्थिक निकायहरू, औद्योगिक प्रतिष्ठानहरू, व्यापारिक केन्द्रहरूलाई नै विध्वंसको लक्ष्य बनाए। 3 करोड डलर भन्दा बढी सम्पत्तिको नष्ट भयो। फिजीका स्थानीय आदिवासीहरूको घृणाको ज्वालामा परि पूरै फिजी नै अस्तव्यस्त बन्न गयो। यसबाट बच्न धेरै भारतीय मूल आप्रवासीहरू फिजी छोडी भारततर्फ आए। अदालतमा जर्ज स्पेट लगायत 16 जनालाई यस घटनाको मुख्य दोषीको रूपमा आरोप लगाइयो। यही समय ताका सन् 2001 सेप्टेम्बरमा भएको संसदीय चुनावमा पनि उनी पनि उम्मेद्वारको रूपमा उत्रिए। सो चुनावमा जर्ज स्पेट भारी बहुमतको साथ विजयी भए।
तर संसदमा धेरै लामो समयसम्म अनुपस्थिति रहेको कारण देखाई संसदले उनलाई सोही वर्षको डिसेम्बरमा उनको सांसद पद खारेज गरिदियो। सन् 2002 फेब्रुअरी महिनामा अदालतले जर्ज स्पेटलाई सो घटनाको मुख्य दोषी भएको निर्णय सुनाउँदै फाँसी दिने निर्णय गर्यो। तर सोही समयमा संसदबाट फिजीमा फाँसीको सजायलाई राज्यको कानूनबाट नै हटाउने निर्णय भयो, जसलाई राष्ट्रपतिले पनि स्वीकार गरेपछि उनको फाँसीको सजाय स्वत रद्द भयो। त्यसपछि उनी आज पनि आजन्म कैदको रूपमा जेलमा बन्दी जीवन बिताइरहेका छन्। सन् 2001 मा भएको आम चुनावमा भने भारतीय मूलका तथा पूर्व प्रधानमन्त्री महेन्द्र चौधरीको नराम्ररी हार भयो। जर्ज स्पेटको अग्रगामी कदमले फिजीका स्थानीय वासीहरूलाई एक मत हुन प्रेरित गर्यो। आफ्नो हक र अधिकारमा कुनै पनि बाह्य शक्ति तथा आप्रवासीहरूको दमनलाई स्वीकार गर्न नसकिने सन्देश प्रवाह गर्यो। विभिन्न समयमा भएको चुनावमा फिजीका आदिवासी स्थानीयहरूले एक भएर चुनावमा भाग लिने शिक्षा पाए। यसैको फलस्वरूप फिजीमा आजको दिनसम्म फिजीकै आदिवासीहरूले सरकारको नेतृत्व गर्ने सुअवसरको उपभोग गरिरहेका छन्। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौं। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।